डान्स सिप्टान्डा पाउँछ आउँछ हजुर त कहिले बटी क्यामेरा खोली राखेको त के भन तिमी भन त पहिला चिताटबी गल जल प्रवाह पावित स्थले गले बलम्ब लम्ब भुजंग तुंगमा डमट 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 डम मुन्नीनाथ मर्वयम चकार त ओम तु न शिवा शिवम शिवा शिवम मलाई यति आउँछ अब त भन्दा म तिमीलाई बस गाइस यति राम्रो सिप्टान्डा म जिन्दगीमा सुनेको छैन 10 मा 9 मैले 10 मा 5 10 मा मलाई 10 9 दिए कति के अटके बसे जता पनि गलत चला पनि यस्तै गरिदिन्छ ल गाइस आज लगे यति टाका पनि 9 बस 1 पोइन्ट मात्र